आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे। आज पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज हामी नेपालका एक चर्चित मोडल तथा कोरियोग्राफर सुधीर श्रेष्ठको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 2049 साल 1 महिना 21 गते म्याग्दीको रन्खु भन्ने ठाउँमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा चाहिँ अहिले काठमाडौँ नेपाल रहेको छ र उहाँको बाबाको नाम लालबहादुर श्रेष्ठ रहेको छ भने त्यस्तै उहाँको आमाको नाम विष्णु कुमारी श्रेष्ठ रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा मोडल र कोरियोग्राफर रहेको छ र त्यस्तै उहाँको हबिज भन्नुपर्दा डान्सिङ, सिङ्गिङ, भिडियो मेकिङ रहेको छ र त्यस्तै उहाँको हाइट भन्नुपर्दा चाहिँ 5'6" रहेको छ। र अब कुरा गरौँ उहाँको कलेजको बारेमा। उहाँले आफ्नो कलेजको पढाइ NTHMC गर्नुभएको थियो भने त्यस्तै उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा ब्याचलर रहेको छ र उहाँको रिलिजन भन्नुपर्दा हिन्दुज्म रहेको छ भने उहाँको नेसनालिटी नेप्लिज रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 20-40,000 पर मन्थ फ्रम युट्युब रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ के म तिम्रो होइन र भन्ने गीतमा कभर भिडियो बनाइसकेपछि उहाँहरू एकाएक भाइरल बन्न सफल हुनुभएको थियो र उहाँले अहिलेसम्म धेरैवटा म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ भने उहाँलाई नेपाली दर्शकहरूको एकदमै धेरै साथ र सपोर्ट पनि रहिरहेको छ र उहाँहरू अहिले इन्स्टिट्युट पनि चलाइरहनु भएको छ भने उहाँको इन्स्टिट्युटको नाम चाहिँ सोलमेट डान्स एकाडेमी रहेको छ। र अब कुरा गरौँ उहाँको बाइकको बारेमा। उहाँको बाइक भन्नुपर्दा इलेक्ट्रा बुलेट 350cc रहेको छ। र अब कुरा गरौँ उहाँले खेल्नुभएका म्युजिक भिडियोहरूको बारेमा। उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू केटो अलि कमाउने होस्, मैले गर्ने माया, त्यस्तै त्यस्तैमा, पहिलो माया, काट्ने मान्छेले कार्टुन, पिर्नु पिरायो लगायत अरू पनि धेरैवटा म्युजिक भिडियोहरूमा उहाँले काम गरिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ र उहाँले चाहिँ 2076 8 महिना 12 गते रोशनी श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो भने उहाँहरू एकसाथ भिडियोहरू बनाएर उहाँहरू भाइरल बन्न सफल हुनुभएको थियो भने उहाँहरू अहिले केही म्युजिक भिडियोहरूमा पनि देखिसक्नु भएको छ र उहाँहरूको यो जोडीलाई पनि नेपाली दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ भने उहाँहरूलाई सधैँ एकसाथ भिडियोहरू बनाउनलाई पनि प्रेरणा दिइरहनु भएको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।